So this is Honor X7 र यो चाहिँ Honor को recently launch भएको X series को one of the most affordable offering हो. At the price tag of 24,990 you get 4GB RAM with 128GB storage. अब डिजाइन को कुरा गर्ने भने चाहिँ यो पाली Honor ले Y को फ्ल्यागशिप सिरिज को डिजाइन चाहिँ आफ्नो मिड रेन्जमा पनि लिएर आएको छ. यो चाहिँ हजुरले Y को P50 Pro जस्तै छ यसको डिजाइन. यु गेट डुअल क्यामेरा मोड्युल, त्यो सँगसँगै डिभाइसको ब्याक पनि अलि बढी रिफ्लेक्टिभ छ. कलर त मलाई यो राम्रै लाग्यो, तर अलि बढी फिङ्गरप्रिन्ट्समा लागिहाल्ने चाहिँ हामीले भर्खर अनबक्सिङ गरेर यो डिभाइसलाई ट्राई आउट गर्दा पनि अति धेरै नै फिङ्गरप्रिन्ट्समा क्याच गर्दो रहेछ. तर बक्समा एउटा सिलिकन केस प्रोभाइड गरेको छ, सो त्यो लगाएपछि खासै केही प्रब्लम नहोला. अब अगाडिपट्टि हेर्ने भने चाहिँ यु गेट अब ड्यू ड्रप नच र त्यो सँगसँगै 6.74 इन्चको यसमा HD+ IPS डिस्प्ले प्रोभाइड गरेको छ. इफ तपाईले पहिला एमोलेड डिस्प्ले युज गरिराख्नु भएको थियो भने चाहिँ यसमा स्विच हुँदाबित्तिकै हजुरले त्यो थाहा पाउनुहुन्छ. कलरहरू अलि भिन्नै देखिन्छ एमोलेड भन्दा चाहिँ, र ब्ल्याक्सहरू पनि हल्का ग्रे देखिन्छ IPS डिस्प्लेमा. तर ओभरअल डिस्प्लेको क्वालिटी हेर्ने भने चाहिँ मलाई राम्रै लाग्यो. कलरहरू ठिकै छ र त्यो सँगसँगै 90 हर्ट्जको रिफ्रेश रेट सपोर्ट गर्ने भएको कारण अलि स्मुथ पनि फिल हुन्छ यसको डिस्प्ले. Honorले चाहिँ योपालि आफ्नो X सिरिजको तीनटै डिभाइसहरूमा स्न्यापड्र्यागन 680 SoC युज गरेको छ. हुन त यो एकदम पावरफुल चिपसेट होइन, तर हामीले यही प्राइस पोइन्टमा हेर्ने हो भने रिसेन्टली लन्च भएको भिभोको Y55 र त्यो सँगसँगै रेडमीको पनि दुई तीनटा फोनहरुमा हामीले यो चिपसेट पाउँछौं. अब हजुरले यसमा नर्मल डे टु डे टास्कहरु गर्दा और एकदम लाइट गेमिङ गर्दा पनि खासै केही इस्यु देखाउँदैन यो चिपसेटले, किनभने 6nm मा बेस्ड भएको यो SoC निकै एफिशिएन्ट पनि रहेको छ. तर एकदम हाई एन्ड गेमिङको लागि हजुरले यो फोन कन्सिडर गर्दै हुनुहुन्छ भने चाहिँ दिस माइट नट बी अ गुड चोइस, किनभने अघि भने चाहिँ हामीले त्यसमा 4GB RAM मात्रै पाउँछौं र त्यो सँगसँगै 128GB को eMMC स्टोरेज पनि छ. सो गेमिङको लागि चाहिँ म खासै यो सजेस्ट गर्दैन. अब क्यामेराको कुरा गर्ने भने चाहिँ हामीले Honor X7 मा रियरपट्टि क्वाड क्यामेरा सेटअप पाउँछौं. यसमा चाहिँ 48 मेगापिक्सल को प्राइमरी क्यामेरा, 5 मेगापिक्सल को अल्ट्रा वाइड र 2 मेगापिक्सल को डेप्थ र म्याक्रो सेन्सर रहेको छ. अब अगाडिपट्टि कुरा गर्ने भने चाहिँ हजुरले ड्यू ड्रप नचको भित्र एउटा 8 मेगापिक्सल को सेल्फी क्यामेरा पाउनुहुन्छ र यो क्यामेरा सेटअपले चाहिँ Honor X7 ले 1080p भिडियोस 30 fps सम्म खिच्न सक्छ रियर र फ्रन्ट दुवै क्यामेराले. एन्ड हियर आर फ्यु क्यामेरा स्याम्पल्स. हजुरलाई यो फोटोहरु कस्तो लाग्यो तल कमेन्टमा चाहिँ हामीलाई भन्न नबिर्सनु होला. सफ्टवेयर कुरा गर्नुपर्दा हजुरले Honor X7 मा Android 11 पाउनुहुन्छ विथ म्याजिक UI 4.2 अन टप. तर Android 12 लन्च भएको अलमोस्ट 1 इयर भन्दा बढी भइसक्यो. अझै पनि Android 11 मा चाहिँ यो फोन लन्च गर्नु नपर्ने हो. Android 12 चाहिँ हामीले पाउनु पर्ने हो. तर धेरैजनाले चाहिँ के क्वेशन थियो भने Honor को डिभाइसहरुमा Google Play सर्भिसहरु कस्तो चल्छ भनेर. सो हामीले चाहिँ यो तीनटै फोनहरु अनबक्स गरेर सेटअप गरिसक्यौ र Google Play अनि Google Play Store हो चाहिँ यसमा नर्मली अरु कुनै फोन जस्तै चल्छ. यु गेट फुल Google Play सपोर्ट अनि हजुरले कुनै पनि एप डाउनलोड गर्न और अरु कुनै Google को सर्भिस युज गर्न मजाले सक्नुहुन्छ. अब लास्टमा चाहिँ आई वान्ट टु टक अबाउट द ब्याट्री. हजुरले यसमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ विथ 22 वाट को चार्जर. र चार्जर चाहिँ बक्समै प्रोभाइड गरेको छ Samsung. र सो द्याट वाज अल अबाउट Honor X7 इन अ नटसेल. नाउ लेट्स मुभ टु द Honor X8. सो दिस इज द Honor X8. यसको प्राइस चाहिँ 29990 रहेको छ र एट दैट प्राइस यु गेट फ्यु सिमिलरिटिज एन्ड फ्यु डिफरेन्सेस व्हेन कम्पेयर टु Honor X7. अब सिमिलरिटिजको कुरा गर्ने हो भने चाहिँ यु गेट सिमिलर स्न्यापड्र्यागन 680 चिपसेट, तर RAM चाहिँ यसमा 6GB प्रोभाइड गरेको छ कम्पेयर टु 4GB. र त्यो सँगसँगै सफ्टवेयर पनि Android 11 नै छ विथ म्याजिक UI 4.2 अन टप. र चार्जिङको कुरा गर्ने भने यसमा पनि हामीले 22.5 वाटकै चार्जर पाउँछौं, तर ब्याट्री क्यापेसिटी चाहिँ 5000 देखि हल्का डिक्रिज गरेर 4000 मात्र प्रोभाइड गरेको छ. अब यो त सिमिलरिटिज भइहाल्यो. अब डिफरेन्सेसको कुरा गर्नुपर्दा हजुरले अब डिजाइनमा सुरुमा डिफरेन्स देखिहाल्नुहुन्छ. मलाई चाहिँ X7 भन्दा X8 को डिजाइन चाहिँ अलि बढी मन पर्यो, किनभने यसको यो म्याट फिनिशले गर्दा हल्का क्लीन देखिन्छ डिभाइस र त्यो सँगसँगै फिङ्गरप्रिन्ट पनि यसमा बस्दैन अघिको X7 जस्तो. र कलर पनि अलि यसको हेर्न सक्नुहुन्छ हल्का चेन्ज हुन्छ. अब साइकेडेलिक भन्छ के भन्छ है, कलर चाहिँ मलाई यसको मन पर्यो. र एट दैट ब्याट वी गेट क्वाड क्यामेरा सेटअप. यसमा चाहिँ हामीले 64 मेगापिक्सल को प्राइमरी क्यामेरा पाउँछौं भने 5 मेगापिक्सल को अल्ट्रा वाइड दिएको छ. र लास्टको दुईटा चाहिँ अघि जस्तै डेप्थ र म्याक्रो सेन्सर नै हो. तर फ्रन्टपट्टि चाहिँ हामीले कम्पेयर टु 8 मेगापिक्सल योपालि 16 मेगापिक्सल को फ्रन्ट क्यामेरा पाउँछौं. र यो क्यामेरा सेटअप सँगै यसले पनि 1080p भिडियो 30 fps सम्म क्याप्चर गर्न सक्छ. एन्ड हियर आर फ्यु क्यामेरा स्याम्पल्स. कस्तो लाग्यो तल भन्न चाहिँ नबिर्सिनु होला. Now moving on to the front, हामीले चाहिँ Honor X8 मा सिमिलर साइजको 6.7 इन्चको डिस्प्ले पाउँछौं विथ 90 हर्ट्ज को रिफ्रेश रेट र यो पनि एउटा IPS LCD प्यानल नै हो. तर कम्पेयर टु Honor X7 हामीले चाहिँ योपालि HD+ को सट्टा फुल HD+ को रेजोल्युसन यसमा पाउँछौं. सो हजुरले भिडियोहरु हेर्दा और फोटोहरु हेर्दा चाहिँ अलि बढी शार्प र एक्युरेट चाहिँ देख्न सक्नुहुन्छ यसमा. सो साइड बाइ साइड हेर्दा चाहिँ अब हजुरले हेर्न सक्नुहुन्छ Honor X7 चाहिँ अलि बढी रिफ्लेक्टिभ खालको छ भने X8 मा चाहिँ हामीले म्याट फिनिश पाउँछौं. त्यसले गर्दा चाहिँ Honor X7 मा सजिलै फिङ्गरप्रिन्ट दागहरु लाग्ने रहेछ. तर X8 हेर्ने भने चाहिँ इट्स मच मोर
क्लीन र मलाई चाहिँ त्यही भएर यो वाला सेटअप चाहिँ बढी मन पर्यो हजुरलाई कुन चाहिँ मन पर्यो लेट अस नो इन द कमेन्ट सेक्सन बिलो लास्ट बट नट द लिस्ट दिस इज Honor X9 अब यो चाहिँ यो तीनटै सिरिजमा अलि सबसे प्रिमियम अफरिङ हो Honorको तर्फबाट र एट द प्राइस ट्याग अफ 38,490 यु गेट 8GB र्याम विथ 128GB स्टोरेज र त्यो सँगसँगै केही सिमिलरिटिजहरू पनि छ Honor X8 सँग कम्पेयर गर्ने भने हामीले चाहिँ पछाडिपट्टि सिमिलर क्यामेरा सेटअप पाउँछौँ 64 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप तर क्यामेरा कटआउट चाहिँ हल्का वाईको मेट 40 जस्तै गर्न खोजेको छ र कलरको कुरा गर्नुपर्दा हल्का मेट 8 सँग अलि म्याच चाहिँ खान जान्छ यो which is मलाई मन पर्यो X7 सँग कम्पेयर गर्नुपर्दा चाहिँ र त्यो सँगसँगै अरू सिमिलरिटिजको कुरा गर्ने भने हामीले यसमा पनि स्न्यापड्र्यागन 680 नै पाउँछौँ तर विथ 8GB र्याम र त्यो सँगसँगै सफ्टवेयर पनि यसमा एन्ड्रोइड 11 नै युज भएको छ विथ म्याजिक वेभ 4.2 अन टप र ब्याट्रीको कुरा गर्ने भने चाहिँ Honor X9 ले 4800 mAh को ब्याट्री प्रोभाइड गर्छ र त्यो सँगसँगै हामीले त्यसमा 66 वाटको फास्ट चार्जिङ सपोर्ट पाउँछौँ विच इज फास्टेस्ट अमङ अल 3 डिभाइसेस इन दिस सिरिज र अरू केही सिमिलरिटिजको कुरा गर्नुपर्दा चाहिँ हामीले यो तीनै डिभाइसहरूमा सिंगल स्पिकर सेटअप पाउँछौँ भोल्युम रकर र पावर बटन राइट साइडमा दिएको छ विच अल्सो एक्ट्स एज अ फिङ्गरप्रिन्ट स्क्यानर तर Honorको X9 मा चाहिँ हामीले हेडफोन ज्याक पाउँदैनौँ I think it's a premium feature now. So that was all about all these 3 devices. अब हजुरलाई पर्सनली कुन चाहिँ मन पर्यो तल भन्न नबिर्सनु होला अब मलाई सोध्ने भने चाहिँ बेस्ड अन दिज इनिशियल इम्प्रेसन्स मलाई चाहिँ Honorको X8 चाहिँ बढी मन पर्यो कम्पेयर टु अल दिज 3 अफरिङ्स किनभने यसमा चाहिँ हामीले यो फ्ल्याट एज खालको डिजाइन पाउँछौँ जबकि X9 र X7 मा चाहिँ हल्का कर्भ खालको एजहरू प्रोभाइड गरेको छ र त्यसले गर्दा अलि इन ह्यान्ड फिल चाहिँ मलाई यसकै बढी मन पर्यो तर हजुरलाई चाहिँ कुन चाहिँ मन पर्यो तल भन्न नबिर्सनु होला यसको बारेमा केही क्वेसन र क्वेरिज छ भने पनि लेट अस नो इन द कमेन्ट section below and I'll catch you all in my next video.